हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद् पुरुषोत्तम मास महात्म्य को 27औं अध्यायमा गएर तब नारायणजीले भन्नुहुन्छ, यति भनेर चुप लाग्नु भएका मुनीश्वर वाल्मीकिलाई राजा दृढ धनवाले ढोक गरे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथमा पूजन गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचनका रूपमा उहाँले आशीर्वाद दिनुभयो। वाल्मीकि मुनिले, स्वस्ति त्यस्तो तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी जो सरयू नदी छ म त्यहाँ जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायंकाल भयो, अर्थात् झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकिजी तुरन्तै जानुभयो, अर्थात् त्यो ठाउँबाट हिँड्नुभयो। राजा पनि मूल बाटाको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर अर्थात् उहाँलाई पुर्याएर बिदा भई आफ्नो घर आए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिया आफ्नी पत्नीलाई भन्दछन्। दृढधनवाले भने, हे सुन्दरी, आसक्ति, शत्रुता, कृपणता, क्रोध, मदमात्सर्य यी 6वटा शत्रुहरूले भरिएको यो गन्धर्व नगरको मान यो नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? किरा विष्ठा भस्मको रूप लिने र वात पित्त र कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब के नै प्रयोजन छ र? तसर्थ यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरालाई सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भन्दछिन्। गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि हजुरका साथैमा रहन्छु, किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुनुहुन्छ। पति गइसकेपछि त जो नारी छोराको घरमा रहन्थे, बुहारीको अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी पशु जस्तै अथवा त्यो प्रकारको व्यवहार हुन थाल्दछ। प्रभु, पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ, छोरो पनि थोरै नै दिन्छ। सम्पूर्ण प्रकारको कुरालाई दिने त पतिका साथमा नै कुन स्त्री नजान सक्लिन् र? पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने त्यो जङ्गल अर्थात् सन्यासीहरू रहने जङ्गलतर्फ उनी गए। अनि हिमालयको नजिकै रहेको गङ्गामा पुगेर त्यहीँ रही पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। अनि त्यहीँ नै रहेर पुरुषोत्तम महिना लाग्ने बित्तिकै पत्नीका साथमा रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। माथि दुई हात उठाए, केही नसमातिकन गोडाका बुढी औँलाले मात्र पृथ्वीमा उभि आकाशतिर हेर्दै खाना पिउन छोडी उही भगवान श्रीकृष्णको नाम मात्रै जप्न थाले। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पत्नी राजाको अत्यन्त प्रकारले सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण प्रकारले बितेपछि पूर्ण भइसकेपछि घन्टीहरूका तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील अथवा पुण्यशील र सुशीलले सेवा गरिएको अर्थात् ल्याइएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नीसहितका ती राजा अत्यन्त आश्चर्यचकित हुँदै भए यथा अत्यन्त आश्चर्य मान्न थाले, अनौठो मान्न थाले। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोक गरे। त्यसपछि ती दुवै पार्षदले पत्नीसहितका ती राजालाई विमानमा लगे अर्थात् विमानमा बसाए। अनि विमानमा चढेर पति पत्नीसहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीरलाई धारण गरेर सरासर गोलोकतर्फ गए अर्थात् उनीहरूको बास गोलोकमा हुन थाल्यो। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित भएर लोकमा अथवा त्यो भयरहित लोकमा पुगेर हरिका नजिक बसेर सधैँ अत्यन्त प्रकारले रमाउन पाए, अत्यन्तै रमाए।
पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनैका साथमा आइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, अब म अरू के नै वर्णन गरौँ। पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू कुनै पनि साधन छैन, कुनै पनि वस्तु छैन। 1000 जन्मसम्म गरेका कठोर तपस्याले जुन प्रकारको फल पाइन्न, त्यो फल पनि पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले मात्रै प्राप्त गर्दछन्। पुरुषोत्तम महिनाको सेवा गर्नाले मात्रै पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि गरिएका निराहार व्रत, उपवासले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरन्त सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका समस्त कुकर्महरूको जालो नाश भयो। समस्त कुकर्महरू नाश भएर त्यो बाँदर पनि दिव्य शरीरलाई धारण गरेर विमानमा चढेर जन्मिनु पनि नपर्ने, बुढिनु पनि नपर्ने अथवा मर्नुपर्ने नपर्ने दिव्य गोलोकमा गयो। यसकारण यो पुरुषोत्तम महिना अरूहरू सबै महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले पनि त्यस्तो दुष्ट बाँदरलाई हरि भएको ठाउँमा लग्यो, अर्थात् त्यो ठाउँमा बुरायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख मन्द बुद्धि भएकाहरूले सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू नै प्रशंसनीय हुन्, तिनीहरूको जन्म नै सफल छ। जो जनहरू पुरुषोत्तम महिनामा विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासका समस्त सेवाहरू गर्दछन्, समस्त कर्महरू गर्दछन्। तब नारदजीले प्रश्न गर्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनेर भनिएको छ। तर पनि त्यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक उसको मुक्ति भयो। हे तपस्याका खाने तपस्वी भगवान, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको त्यो कथालाई हजुरले मलाई बताउनुहोस्। यस बाँदरले 3 रातसम्म कहाँ स्नान गर्यो, कहाँ रह्यो, यो बाँदर को थियो, के खाने गर्दथ्यो, कहाँ जन्मिएको थियो र कहाँ बस्दथ्यो, अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य हुन गयो प्रभु। यो सबै कुरा चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लगाएर बताए बक्सियोस्, किनकि हजुरबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई अझै पनि तृप्ति प्राप्त भइरहेको छैन। तब नारायणजीले भन्नुहुन्छ, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी, मह बटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने र दिनदिनै धन बटुल्नमा अति चलाक हुने एकजना ब्राह्मण थियो। त्यही कर्मले गर्दा लोकमा लोभी भन्ने यस्ता नामले प्रसिद्धि भएको थियो। पहिले उसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदर्यले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यस कुबुद्धि भएकोले कहिल्यै न अग्निमा स्वाहा गर्यो, न त पितृहरूका लागि नै सोधा गर्यो, न त कृतिका लागि कुनै कर्म गर्यो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्दथ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो। न त उसले वैशाखमा धान्य नै दान गर्यो, न त व्यतिपात योगमा सुन नै दान गर्यो, न त वैधृति योगमा चाँदी नै दान गर्यो, न त यी सबै दान सूर्य सङ्क्रान्तिको समयमा कहिले दियो, न त कहिले चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्यो, न त कोही हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी प्रकारको वचन बोल्दथ्यो। झरी बतास धुपले दुब्लाएको, उसको शरीर अत्यन्त टिठलाग्दो भएको, कालो न कालो शरीर भएको त्यो मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्दथ्यो। कोही पनि दाता म दुखीलाई कुनै पनि कुरा दिनुहोस् प्रभु भनेर बार बार यस्तो भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको खिन्न मन भएर उदास हुँदै घुम्ने गर्दथ्यो। त्यसको मित्र
कुनै बनेचर माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार रुँदै रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई हरेक दिन तिरस्कार गर्दछन्, असाध्यै धिक्कार्छन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरा भनिरहेको त्यस कतर्य अर्थात् लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो त्यो वचनलाई सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दीन अति दुखी ठानेर दया गर्यो र भन्यो, हे कदर्य बाजे, अब तिमी यही बगैँचामा नै बस। सारा नगरवासीहरूले तिरस्कार छिछि र दूर दूर गरिएको त्यो लोभी ब्राह्मण पनि मालीको दयालु कुरा सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसा सधैँ नै त्यसै मालीको नजिकै रहन्थ्यो र उसको आज्ञाको पालन गर्ने गर्दथ्यो। अर्थात् मालीले गराएको कामलाई समस्त प्रकारले राम्रोसँग काम गर्ने गर्दथ्यो। त्यसै कारणले त्यो मालीले उसका उपर गाढा विश्वास गर्यो, अत्यन्तै विश्वास गर्न थाल्यो। त्यस लोभी ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकाले अर्थात् विश्वास मानेकाले त्यस मालीले त्यसै त्यो ब्राह्मणलाई नै आफूभन्दा मुनिको सानो तिनो माली बनाइदियो। त्यसपछि सब तरहबाट भित्रैदेखि यो कदर्य मेरो आफ्नै हो भन्ने निश्चय पक्का पक्की भएकाले बगैँचाको चिन्तालाई छोडेर राज मन्दिरको सेवा गर्न थाल्यो, अर्थात् दरबारभित्र काम गर्न थाल्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्दथ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो कदर्य चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्दथ्यो र खाइ नसकेर बचेकालाई लोभले बेचिदिने गर्दथ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फलहरूलाई बेचेर प्राप्त भएको सारा धन आफैले लिन्थ्यो। कहिले काहीँ आएर जब माली सोद्धथ्यो त उसका सामु ऊ झुटे बोल्ने गर्दथ्यो, अर्थात् झुट वचन बोल्दथ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाइ खाइ रात दिन तिम्रो बगैँचाको रक्षा गरिरहेको छु, तैपनि यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई त मैले खुबसँग नासिदिएँ, अर्थात् उनीहरूको हत्या गरिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, अर्थात् छरिएका छन्। अनि ती पक्षीका शरीरका आवश्यकका टुकुराहरू र प्वाखहरू देखेर उसका उपर अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जान्थ्यो। हरेक दिन यस्तै प्रकारले कर्महरू अगाडि बढ्दै गयो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्टबुद्धि भएको दुर्बुद्धि त्यस कदर्यले 87 वर्षहरू बिते। उसका 87 वर्षहरू व्यतीत भए। त्यसपछि बुढाइले जर्जरिएको जीर्ण देह भएको त्यो मूढबुद्धि लोभी त्यही उसको मृत्यु भयो। उसले अग्नि र दाउरा पनि पाएन, अर्थात् ऊ चितामा जलिन कहिल्यै पनि पाएन। उसको मृत्यु भइसकेपछि उसको स्थिति नै त्यही गल्न लाग्यो। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न पनि भन्ने गरेका छन्। त्यसै कारणले हाहाकार गर्दै यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटो गयो, अर्थात् लामो बाटोतर्फ लाग्यो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झँदै गुनगुन बोलीमा मन्द मन्द बोलीमा विलाप गर्दै, अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर। कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर आज यो कुन प्रकारको कुकर्म गरेँ। मैले बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के नै गर्न सक्छु र। पहिले मनुष्य जन्म पाएर पनि कुनै प्रकारको पुण्यकर्म गरिन, न त कुनै वस्तु दान गरेँ, न आगोमा न कहिले यज्ञादि हवन गरेँ, न त हिमालयको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेलामा माघ महिनामा गङ्गाका जलको सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ, न त कहिले कुनै प्रकारको कर्म गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम 3 दिन मात्रै भए पनि उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातःकालमा
बिहानीको समयमा स्नान गरे, न त पुरुषार्थ दिने अर्थात् बल बढाउने, आफ्नो मनुष्य देहलाई राम्रोसँग पोसेर हृष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार भई भुइँमै गाडिए भयो। दुष्टबुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पार्न पारिन। कुनै चाडपर्वमा पनि राम्रा प्रकारका लुगाले आफ्नो शरीरलाई सजाइन, आफ्नो शरीरलाई ढाकिन। न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पितामातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै सन्तुष्ट पारे। न त मैले कहिल्यै तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले नै तृप्त पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कदरियालाई यमदूतहरूले यमराजको समीपमा लगे, अर्थात् यमराजको नजिकमा पुर्याए। उसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए। उनले भन्दछन्, हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभी, यसको दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्यो। पाप गरेको थियो। बगैँचाको मालिकको विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्दथ्यो र त्यसपछि जुन जुन पाकेका फल थिए ती तिनलाई चाहिँ उसले खान्थ्यो। खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणमा यही दुईवटा अत्यन्त उग्र प्रकारका भयङ्कर प्रकारका पाप छन्। अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति प्रकारको बिन्ती चढाएर चित्रगुप्त चुप लागेपछि चित्रगुप्तले आफ्ना भनाइलाई सकेपछि तब धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचनलाई सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र, ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बाँदर योनिमा जाओस् र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्ने प्रकारको धर्मराजले वचन बोल्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशो विश्राम। नारायण हरि हरि।